मॉडर्न स्टार टीवी मनोरंजन के लागी सब्सक्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवीमा। चीनसँग युद्ध चाहेको हो या शान्ति भन्ने कुरा भारतले प्रश्न पार्दा जरुरी रहेको भारतका लागि चिनिया राजदूत लु जाओ होइले बताएका छन्। तीन सातादेखि दुई मुलुक बीच सीमा क्षेत्रमा उत्पन्न तनाव अझै कम हुन नसकेको भन्दै चिनिया राजदूतले भने बल भारतको कोर्टमा छ, कुन विकल्प अनुसार भारत अघि बढ्छ चीन त्यही विकल्पमा जवाफ दिन तयार छ। नयाँ दिल्लीमा आयोजित साक्षात्कारमा राजदूत जाओ हुईलाई चिनिया मिडिया र ठेकट्याकहरूले युद्धको सम्भावनामा जोड दिइरहेको सम्बन्धमा पत्रकारहरूले प्रश्न गरेका थिए। जवाफमा भारतीय पत्रकारलाई उनले भने हामीसँग विभिन्न विकल्प छन्, तर तपाईँको सरकार कुन विकल्पमा जान्छ त्यसमा हाम्रो नीति भर पर्छ। उनले चीन शान्तिपूर्ण समाधानको पक्षमा रहे पनि भारतले युद्ध नै चाहेको अवस्थामा गम्भीर पछि नहट्ने चेतावनी दिए। उनले भने शान्तिपूर्ण समाधानका लागि वार्ता नै एउटा माध्यम हो, तर यसका लागि सीमा क्षेत्रबाट भारतले आफ्ना सेनालाई तत्काल फिर्ता बोलाउनु पर्छ, यो हाम्रो मुख्य शर्त हो। चीन र भारत बीच कुनै पनि प्रकारको वार्ताका लागि यो मुख्य शर्त भएको उनले प्रश्न पारे। चीन भारत र भुटानको त्रिकोणात्मक सीमा क्षेत्रमा तीन छातादेखि विवाद रहेको छ। चीनले सो क्षेत्रमा भुटानसँग केही विवाद रहे पनि भारतले चासो देखाउनु पर्ने कुनै कारण नरहेको प्रश्न पारेको छ। चिनिया राजदूतले भने कथम कदाचित सुरक्षा चिन्तालाई लिएर भारतले अर्काको सीमा क्षेत्रमा प्रवेश गर्न मिल्दैन, आफ्नो भूमिमा कसले कस्तो गतिविधि चलाइरहेको छ भन्ने कुरा उसका लागि मतलबको विषय हुनु हुँदैन, यो कुनै पनि सम्प्रभु मुलुकका लागि स्वीकार्य हुन सक्दैन। उनले भारतलाई अर्थ दिँदै भनेका छन् आफ्नो सुरक्षा चिन्ताको नाममा अर्को मुलुकको सीमा अतिक्रमण गर्नु हुँदैन।